नमस्कार, यहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिलसेना, म ससी नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनाव मार्फत आफूलाई दण्ड दिन प्रतिपक्षलाई प्रधानमन्त्री ओलीको चुनौती, अनावश्यक रूपमा राष्ट्रपतिमाथि हिलो नछ्याप्न चेतावनी। राष्ट्रिय सभाको हिउँदी अधिवेशन सकियो, चार दिनमा सात अध्यादेश पेश, नेकपाको अर्को पक्षद्वारा आजको बैठक अस्वीकार। कोरोना संक्रमणले नेपालमा आज 5 जनाको मृत्यु, 259 संक्रमित थपिए, 513 जना डिस्चार्ज। सरकारले निर्णय गर्नु अघि नै काठमाडौँ महानगरले थाल्यो विद्यालय खोल्ने तयारी, जाडो महिना जान दिन अभिभावकको सुझाव। र क्यान गण्डकी प्रदेशद्वारा विपिन खत्रीको कप्तानीमा 14 सदस्यीय टिम घोषणा, प्रतियोगिता माघ 2 गतेदेखि। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशमा गएर आफूलाई जनताबाट नै दण्डित गराउन विपक्षी दलका नेताहरूलाई चुनौती दिनुभएको छ। आज राष्ट्रसभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दलीय स्वार्थमा उभिएर आफू र राष्ट्रपतिको गरिमामाथि हिलो नछ्याप्न विपक्षी नेतालाई चेतावनी दिनुभयो। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको विरोध गर्नुको साटो ताजा जनादेशमा गएर जनताबाट नै आफूलाई दण्डित गरेर देखाउन चुनौती दिएका छन्। संसद विघटनको आफ्नो निर्णयमा चित्त नबुझे जनताका बीचमा गएर जनमत ल्याउन चुनौती दिए। राष्ट्रिय सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै ओलीले आफूले गल्ती गरेको भए जनताले दण्डित गर्ने दावी समेत गरे। निर्वाचन भन्ने बित्तिकै सातो किन गयो? जनताका बीचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त कहीँ जाने भनेको त होइन नि, अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि, जनताका शरणमा जाने भनेको, जनताका बीचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला। नेपाली जनताका बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न, तपाईँहरू जानुहोस् जसलाई चित्त बुझेको छ। तपाईँहरूलाई जनताले ती जवाफ दिएर पठाउनुहोस्। प्रधानमन्त्री ओलीले लोकतन्त्र र जनताको बलिदानको रक्षा गर्नका लागि आफूले जिम्मेवार बोधका साथ संसद विघटन गरेको दावी गरे। ओलीले दलीय स्वार्थका हिसाबले राष्ट्रपतिको गरिमामाथि हिलो छ्याप्न खोज्नेहरूले राष्ट्रपतिको विरोध गरेको समेत बताए। राष्ट्रपतिप्रति पुरातनवादी सोचका मान्छेहरू र मुलुकलाई पछाडि फर्काउन चाहनेहरूले राष्ट्रपतिको गरिमामाथि हिलो छाप्न खोजेको आरोप लगाए। उनले आफूले गरेको सिफारिस नमान्ने, आफ्नै ढङ्गबाट चल्ने राष्ट्रपति नभई सेरोमोनियल राष्ट्रपति राखेको दावी गरेका छन्। जम्मा जम्मी प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार लाछाप लाउने मात्रै हिसाबमा एउटा सेरेमोनियल रूपमा राष्ट्रपति राखेका छौँ। अनि राष्ट्रपतिले के एक्टिभ राष्ट्रपति चाहियो हामीलाई? प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने, आफ्नै ढङ्गले चल्ने राष्ट्रपति चाहियो हामीलाई? महाराज धीराज जस्तो राष्ट्रपति चाहियो हामीलाई, हुकुम तामेल गर्ने त्यस्तो राष्ट्रपति हामीले खोजे होइन। हामीले खोजेको सम्मानित राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति। प्रधानमन्त्री ओलीले मुलुकमा राजनैतिक स्थायित्व र स्थिरता नचाहनेहरूले आफूलाई हटाउन खोजे पनि नसकेको दावी गरे। मुलुकको राजनैतिक स्थिरता र स्थायित्वका लागि आफूले चालेको कदम संवैधानिक भएको ओलीको दावी छ। प्रधानमन्त्री ओलीले जनताले दिएको जिम्मेवारी र नेकपाको अध्यक्ष पद दुवै नचाट्ने दोहोऱ्याएका छन्। उनले राष्ट्रिय सभालाई सम्बोधन गर्दै गर्दा नेकपा दाहाल नेपाल पक्षका सांसदहरूले बैठक बहिष्कार गरेका थिए। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा आज राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो। बैठकको अन्तिम दिन अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अधिवेशन अन्त्य भएको बेहोराको पत्र पढेर सुनाउनु भयो। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/9/26 को सिफारिसमा राष्ट्रिय सभाको चालु अधिवेशन सम्बत 2077 साल पुस 26 गते आइतबारका दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी राष्ट्रपति। माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालु 7 अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। मन्त्री परिषदको आइतबार बिहान बसेको बैठकले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्यको सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रिय सभाको हिउँदे अधिवेशनमा 4 बैठक बसेका थिए। चारवटा बैठक 7 घण्टा मात्रै बसेका थिए। 7 अधिवेशनमा संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 पेश भएका थिए। यस्तै सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077, औषधि तेस्रो संशोधन अध्यादेश 2077, यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 गरी 7 अध्यादेश सभामा पेश भएका थिए। अब बाँकी समाचार। पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै त्यस विरूद्ध 13 रिट सर्वोच्च अदालतमा दर्ता भएका छन्। मुलुकको भविष्यसँग गाँसिएको यति महत्त्वपूर्ण विषयमा 3 साता बित्दा पनि न्यायालयले फैसला गर्न सकेको छैन। सुनवाई लम्बिँदै गर्दा प्रधानमन्त्री, विभिन्न राजनैतिक दलका नेता, पूर्व प्रधान न्यायाधीश लगायतले अनावश्यक टीका टिप्पणी गरिरहेका छन्। एक रिपोर्ट। आफ्नो कदम विरुद्ध सर्वोच्च अदालतमा 1 दर्जनभन्दा बढी रिट दर्ता भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक पटक बोल्दा प्रतिनिधि सभा पुनःस्थापना हुनै नसक्ने ठोकुवा गर्दै आएका छन्। प्रधानमन्त्री ओली अदालतमा मेरै मान्छे छन्, मैले जे भने त्यही फैसला हुन्छ भने जसरी अभिव्यक्ति दिइरहेका छन्। त्यसो त केही दिन अघि नै उनले संसद विघटन राजनैतिक विषय भएकाले मुद्दा खारेज गरिदिन अदालतलाई पत्र जवाब पठाइसकेका छन्। समस्या प्रधानमन्त्रीमा मात्रै छैन, नेकपाकै अर्को पक्ष दाहाल नेपाल समूहले पनि अदालतले बदर नगरे सडकबाटै संसद पुनः स्थापना गर्ने दावी गर्दै आएको छ। यसले पनि अदालतमाथि दबाब थुपारेको छ। अझ 4 पूर्व प्रधान न्यायाधीशले संसद विघटन सदर नगर्न निर्देशन दिए जसरी वक्तव्य जारी गरेपछि अदालतमाथि दबाब दिन खोजेको टीका टिप्पणी भइरहेका छन्। भरोसा भएन कि उहाँहरूलाई गाइड गरिदिनुपर्छ जस्तो लागेर गर्नुभयो कि इन्फ्लुएन्स पाल्न गर्नुभयो कि उहाँहरूले इन्फेरियर भन्ने सम्झिनुभयो कि वा यिनीहरूले चाहिँ यो लाइनमा गर्न सक्दैन भन्ने लागेर उहाँले एउटा निर्देशन दिए जस्तो हो, यस्तो हुनुपर्ने यस्तो हुनुपर्छ भने जस्तो शैलीको उहाँहरूले लेखाइ हेर्दाखेरि मलाई लाग्छ उहाँहरूले जसरी गर्न सक्नुहुन्थ्यो, उहाँहरूको भए जसरी यो मुद्दालाई हेर्नुहुन्थ्यो त्यसो गर्दैनन् कि भन्ने हिसाबले उहाँहरूको त वक्तव्य आएको हो कि भन्ने मैले चाहिँ त्यसरी हेरेँ। उहाँहरूको संविधानले दिएको अधिकार विपरीत प्रधानमन्त्री ओलीले संसद विघटन गरेको भन्दै संविधानको विस्थापनतिर लागेको पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीको निष्कर्ष छ। मुलुकको मूल विषयमा अदालतले फैसला गर्दा विचार गरियोस् भन्दै सचेत गराउनु संविधान संगत नै भएको तर्क गर्नेहरू पनि छन्। पूर्व प्रधान न्यायाधीशहरू एक जिम्मेवार नागरिकको हैसियतमा आफ्नो दायित्व पुरा गरेको कतिपयको बुझाइ छ। विज्ञका विचारहरू आउँछन् त्यसलाई चाहिँ उसले स्वागत गर्छ, यस्तो कुराले कुनै पनि दबाब हुँदैन किन न्यायाधीशहरू स्वतन्त्र छन् भनेदेखि बाहिर आएका कुराहरूले उनीहरूको आफ्नो ज्ञानलाई, ज्ञानको क्षितिजलाई अझै व्यापक बनाउनको लागि, त्यसबाट उनीहरूले निर्णय गर्नको लागि मद्दत नै हुन्छ। त्यस कारणले यो पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्य निकाल्नुभयो अथवा हामीले चाहिँ अहिले सडकमा आन्दोलन गऱ्यौँ यसले केही अर्थ राख्दैन, हामीले कसैलाई दबाब दिएको पनि छैन, तर संविधान जोगाउनु पर्छ भनेर हामीले भनेको हो। प्रष्ट संवैधानिक आधार बिना प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि अदालत मार्फत मुद्दालाई अन्तिम किनारा लगाउने प्रयास भइरहेको छ। राजनैतिक उद्देश्य राखी प्रधानमन्त्री ओलीले संसद विघटन गर्दा देश अनिश्चयतर्फ धकेलिएको छ नै
अदालत पनि अनपेक्षित रूपमा ढिलाइ गरिरहेको छ। तर अदालतले ढिलासुस्ती गरेकै भरमा चौतर्फी दबाब दिदा त्यसले ल्याउने परिणाम बारे भने कसैले हेक्का राखेको देखिदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा सन्तोष बिके थापा काठमाडौँ। नागरिक समाजका अगुवाहरूले प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक र निन्दनीय कदम भन्दै सच्याएर प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। नागरिक अगुवाहरूले देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले आज संयुक्त विज्ञप्ति जारी गरी पार्टीको आन्तरिक किचलो सम्बोधन गर्न स्वेच्छाचारी तवरले गरिएको प्रतिनिधि सभा विघटन प्रतिगमनकै अंशका रूपमा देखिएको बताएका हुन्। प्रधानमन्त्रीको कदम प्रतिगमनका लागि औजार हुन पुगेको र प्रमुख प्रतिपक्ष नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाको सदाबहार ढुलुमुले चरित्र थप चिन्ताको विषय भएको विज्ञप्तिमा जनाइएको छ। शान्ति र लोकतान्त्रिक विकासको सुदृढ आधार बनाएको 2062-63 जनआन्दोलनका उपलब्धिमाथि जिम्मेवार कोणहरूबाट नै निरन्तर आक्रमण भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेसँगै काठमाडौँमा आन्दोलन र प्रदर्शन भइरहेका छन्। प्रदर्शनका शैली पनि नयाँ नयाँ देखिएका छन्। यसै क्रममा प्रधानमन्त्री ओलीलाई व्यङ्ग्य गर्दै आज नेकपा दहाल नेपाल पक्षको अनिरा सोबियोले बैलगाडा र्याली निकाल्यो। यो रिपोर्ट। काठमाडौँको व्यस्त सडकमा बैलगाडा सुन्दा पनि अचम्म लाग्ने कुरा, तर आइतबार दिउँसो थापाथलीदेखि माइतीघरसम्मको सडकमा बैलगाँठा देखियो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोधमा नेकपा दाहाल नेपाल पक्षले बैलगाँठा जुलुस निकालेको हो, जहाँ बैलको प्रतीक बनाइएको थियो ओलीको पुतलालाई। दुई हजार 62-63 ताका प्रधानमन्त्री ओलीले नेपालमा सङ्घीय र गणतन्त्रको कुरा गर्नु बैलगाँडामा चढेर अमेरिकाको यात्रा तय गर्नु जस्तै हो भन्ने प्रतिक्रिया दिएका थिए। उनको त्यो बेलाको अभिव्यक्ति र अहिलेको कदमलाई व्यङ्ग्य गर्दै बैलगाँडा प्रदर्शन गरेको विद्यार्थी नेताको भनाइ छ। त्यसैभरि भनेका छौ, केपी ओली सत्ताको कुर्सीमा होइन, प्रधानमन्त्रीको कुर्सीमा होइन, बैलगाँडामा चढेर अमेरिका जान योग्य छ। केपी ओली बैलगाँडामा चढेर अमेरिका जान योग्य छैन। यो गणतन्त्र विरोधी प्रधानमन्त्री हो र त्यही अनुसार चाहिँ उहाँले चाहिँ अहिले संसद विघटन गर्नुभयो होइन, संवैधानिक कु गर्नुभयो भन्ने हो हाम्रो। त्यो यसकै साङ्केतिक रूप हो, विरोधको एउटा स्वरूप हो। यो नेपालमा गणतन्त्र प्राप्त हुनु भनेको अथवा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिकामा जानु जस्तै हो भन्ने तरिकाले चाहिँ जसरी कुतर्क प्रस्तुत गरेको थियो, त्यस्ता खालका कुतर्क जस्तो खालको कुतर्कलाई हामीले परास्त गर्नका लागि यो व्यङ्ग्यात्मक शैलीमा त्यो कुतर्कको चाहिँ निस्तेज पार्नका लागि आज हामीले यो बैलगाडाको चाहिँ प्रदर्शन गरेर प्रधानमन्त्रीले जनताको सामु गरेका त्यस्ता खालका कुतर्क भ्रामक कुराहरूको भण्डाफोर हामीले गरेका छौँ। अनेरा सोबिउले बैलगाँडा सहितको प्रदर्शन गर्दा गर्दै प्रहरीले हस्तक्षेप गर्यो। यस क्रममा केही विद्यार्थीले कुटाइ पनि खाए। संसद विघटन संवैधानिक होस् या असंवैधानिक, त्यसको छिनोपानो अदालतले गर्नेछ। तर अहिले उत्पन्न भएको राजनीति परिस्थितिले भने देशलाई थप सङ्कटमा पुर्याएको हामीले अनुमान गर्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणले नेपालमा थप 5 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 1917 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 259 संक्रमित थपिएका छन्। यसमध्ये काठमाडौँ उपत्यका 126 रहेका छन्। काठमाडौँका 79, ललितपुरका 18 र भक्तपुरका 9 संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 513 निको भई घर फर्किएका छन्। हाल देशभर 4422 आइसोलेसनमा उपचाररत छन्। गत 24 घण्टामा COVID-19 संक्रमण मुक्त भई 513 संक्रमित डिस्चार्ज हुनुभएको छ।
यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,58,441 पुगेको छ। मन्त्रालयका अनुसार आइसियुमा 191 जना र भेन्टिलेटरमा 44 संक्रमित उपचाररत छन्, यस्तै क्वारेन्टाइनमा 257 जना रहेका छन्। काठमाडौँ महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यार्थीको भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्ने तयारी सुरु गरेको छ, तर अभिभावकले भने जाडो महिनाभर विद्यालय नखोल्न सुझाव दिएका छन्। कोरोना भाइरस संक्रमण घट्दै गएको र सरकारले पनि बन्द रहेका शैक्षिक संस्था खोल्ने तयारी गरिरहेको भन्दै काठमाडौँ महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यालय सञ्चालन गर्न अनुमति दिने भएको छ। कोभिड 19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले शैक्षिक संस्था खोल्न सिफारिस गरे पनि सरकारले भने निर्णय गरिसकेको छैन। माघदेखि विद्यालय सञ्चालन गर्न सरकारको निर्णय कुरेको र सरकारको निर्णय आउन ढिला भए पनि आवश्यक स्वास्थ्य मापदण्ड पूरा गरी विद्यालय सञ्चालन गर्ने महानगरको तयारी छ। एक दुई दिनमै यो निर्णय आइसक्छ भन्ने हामीले अनुमान गरेका छौँ र माघदेखि नै पहिलो हप्ताबाटै अब विद्यालयहरू चाहिँ फेस टु फेस मोडलमा सञ्चालन हुन्छन्। सञ्चालन भइराख्दा पनि विद्यालय सञ्चालन सम्बन्धी जुन कार्य ढाँचा जारी गरेको छ शिक्षा मन्त्रालयले 2017 साल कार्तिक 20 गते, त्यहाँ विभिन्न खालका स्वास्थ्य प्रोटोकलहरू पुरा गर्नुपर्ने कुराहरू छन्। त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी भने तत्कालै विद्यालय खोल्न नहुने बताउँछन्। विश्वका विभिन्न देशमा नयाँ संक्रमण फैलिन थालेकाले जाडो मौसम सकिएपछि विद्यालय खोल्न उपयुक्त हुने उनको तर्क छ। विद्यालय खोल्ने भन्छ, मैले विद्यालय खोल्न हुन्न भनेको होइन, विद्यालय खोल्ने समय अलि ठिक भएन, दुई हप्ता एक महिना कुरौँ, चिसो तापक्रम घट्न दिउँ, गरम चढ्न दिउँ, विद्यालय भौतिक रूपमा खोल्न दिउँ, र अहिले गर्म चढेका ठाउँ खोल्न सक्ने ठाउँ छ भने खोल्नलाई हिजो पनि आपत्ति गरेका थिएन, खोलिरहेको थियो त, खोल्न दिउँ। त्यसो भइसकेपछि दुई हप्ता पछाडि हामी विद्यालय खोल्न भौतिक रूपमा भएपछि स्वास्थ्य सावधानी सुरक्षित बढी हुन्छन् होला भन्ने आकलन एउटा अभिभावक भएको नाताले पनि अभिभावक महासङ्घको अध्यक्षको नाताले पनि हाम्रा नानी बाबुहरू सुरक्षित हुन्छन्। अभिभावक पनि छोराछोरीलाई विद्यालय पठाउन डराइरहेका छन्। बालबालिका जनस्वास्थ्य मापदण्ड पालना गर्न अभ्यस्त नभएकाले पनि तत्काल विद्यालय सञ्चालन गर्न नहुने उनीहरू बताउँछन्। विद्यार्थीहरूको भिड गरेर हामीले अर्को कुनै महाभय त फेरि अझै निम्ताउँदै छैनौँ। त्यस कारणले मेरो निष्कर्ष अथवा हाम्रो हामी अभिभावकको निष्कर्ष के हो भने हामीले हाम्रा छोराछोरी विद्यालय पठाउँदैनौँ। यदि तपाईँले जस्तोसुकै निर्णय गर्नुहोस्, तपाईँको निर्णयले हाम्रा अमूल्य सम्पत्ति, हाम्रा भविष्यको एउटा पहरेदार कर्णधार, हाम्रो अर्को पुस्तालाई हामी खत्तम गर्न पक्कै पनि अगाडि बढ्ने छैनौँ, तपाईँको निर्णयलाई हामी मान्दैनौँ। कोरोना संक्रमणको जोखिम कम भएका जिल्लाका विद्यालयमा पठन पाठन भइरहेको छ भने धेरैजसो ठाउँमा 10 महिनादेखि विद्यालय बन्द छ। कतिपय स्थानीय तह सरकारको आधिकारिक निर्णयको प्रतीक्षामा छन् भने कतिपय ठाउँमा विद्यालय सञ्चालनमा आए पनि प्रभावकारी रूपमा अध्ययन अध्यापन हुन सकेको छैन, यसकारण शैक्षिक गतिविधिमा असर परेको भन्दै सरकारवाला चिन्तित छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नयाँ राष्ट्रपतिको शपथ ग्रहण कार्यक्रममा उपस्थित नहुने भएका छन्। ट्रम्पले नयाँ नेतृत्व सम्हाले जो बाइडेनको शपथ ग्रहण कार्यक्रममा सहभागी नहुने स्पष्ट पारेका हुन्। नयाँ नेतृत्वको शपथ ग्रहण कार्यक्रममा सहभागी नहुनेमा ट्रम्प अमेरिकाको चौथो व्यक्ति हुने भएका छन्। यसअघि राष्ट्रपति मार्टिन बोरेन र उड्रो विल्सन पनि शपथ ग्रहण कार्यक्रममा सहभागी भएका थिएनन्। त्यसै गरी रिचार्ड निक्सन पनि नयाँ राष्ट्रपतिको शपथ ग्रहण कार्यक्रममा सहभागी भएका थिएनन्। बाइडेनको शपथ ग्रहण जनवरी 20 हुने तय भएको छ। अब खेलकुद समाचार।
नेपाल क्रिकेट संज्ञान गण्डकी प्रदेशले आइतबार विपिन खत्रीको कप्तानीमा 14 सदस्यीय टिम घोषणा गरेको छ। टिमको उपकप्तानमा अशोक श्रेष्ठ रहेका छन् भने अन्य खेलाडीमा दिपेश खत्री, चन्द्रकान्त पौडेल, अमृत गुरुङ, राहुल उपाध्याय, दीपक डुम्रे, अभिषेक थापा, सुभाष भण्डारी, समीर कडेल, अर्जुन कुमार, विशाल पौडेल, विष्णु पाण्डे र दिनेश बुढा मगर रहेका छन्। यसै गरी टिमको प्रशिक्षणमा रिजन प्रजु छन् भने व्यवस्थापकमा चन्द्रकुमार गुरुङ रहेका छन्। खेलाडीमा मिलन लुइटेल, विज्ञान गौतम, सन्देश बस्नेत र कमल परियार वैकल्पिक छन्। माघ 2 गते सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा त्रिभुवन आर्मी र गण्डकी प्रदेश भिड्नेछन्। राष्ट्रिय खेलकुद परिषद राखेपको आर्थिक सहयोग तथा नेपाल क्रिकेट संज्ञानको आयोजनामा हुने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टिमले प्रतिस्पर्धा गर्दैछन्। अखिल नेपाल फुटबल संघ एन्फाले 6 महिने ए डिभिजन लिग सहितको वार्षिक क्यालेण्डर तयार पारेको छ। एन्फाको प्रतियोगिता कमिटीले शीर्ष डिभिजनको लिग सहित अर्को वर्षको वार्षिक क्यालेण्डर तयार पारेको जनाएको हो। एन्फाले आगामी वर्षको ए डिभिजन लिग भाद्रदेखि माघसम्म 6 महिना सञ्चालनको तयारी गरेको छ। यस्तै ए डिभिजन लिग अघि एन्फा कप नकआउट फुटबल प्रतियोगिता सञ्चालन गरिने क्यालेण्डरमा उल्लेख छ। त्यसै गरी शहीद स्मारक राष्ट्रिय ए डिभिजन लिग भदौदेखि माघसम्म, बी डिभिजन लिग पौषदेखि माघसम्म गर्ने तय भएको छ। यस्तै विश्वकप छनौटको खेल चैत्र 13 र 17 गते आयोजना गर्ने र वार्षिक क्यालेण्डर तयार पारेको एन्फाले जनाएको छ। सम्पूर्ण खेल चैत्र 1 देखि सुरु भएर वैशाख 7 गते सम्पन्न हुनेछ। अन्तर्राष्ट्रिय स्तरको खेलमा उपलब्धि प्राप्त गरेका खेलाडीलाई सरकारले दिने भनेको भत्ता यो आर्थिक वर्ष सुरु भएदेखि रोकिएको छ। सरकारवाला पटक पटक खेलकुद मन्त्रीको ध्यानाकर्षण गर्न मन्त्रालय पुगे तर सुनवाई भएन। यसका कारण खेलाडीमा निराशापन छाएको छ। एक रिपोर्ट। अन्तर्राष्ट्रिय पदक जितेका खेलाडीलाई सरकारले भत्ता उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। तिनै राष्ट्रका लागि पदक दिलाउने खेलाडीले गत साउनदेखि भत्ता पाउन सकेका छैनन्। पुराना खेलाडी वैकुण्ठ मानन्द राज्यले खेल क्षेत्रलाई हेर्ने दृष्टिकोण अझै बदलिन नसकेको बताउँछन्। विश्वले मारेको फटकोलाई आत्मसात नगरे नेपाली खेलाडीको स्तर पुरानै अवस्थामा रहने उनको भनाइ छ। उहाँ दाइले त केही भएको छैन, 50 वर्ष नेसनल च्याम्पियन भएको 50 वर्ष भइसकेको मान्छेहरूले, 50 वर्ष भइसकेको नेसनल च्याम्पियन भइसकेको मान्छेले केही हुँदैन भने यिनीहरूले के आशा गर्छ? मैले नपाए केही फरक पर्दैन, तर आउँदा जेनेरेसन यी भाइ बहिनीहरूलाई निम्ति केही न केही गर्नै पर्छ। खेलाडीले भत्ता नपाएको विषयलाई लिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपीले खेलकुद मन्त्री दावा तामाङको ध्यानाकर्षण गरेका छन्। सङ्घले यसअघिका खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई ज्ञापन पत्र बुझाएको थियो। खेलाडीका समस्या सम्बोधन भएको पनि छैन, मन्त्रीले आश्वासन दिन पनि छाडेका छैनन्। सरकारी क्षेत्रबाट जे जति भएका छन् अझ गर्न सक्ने आधारहरू बारेमा पनि यहाँहरूले प्राथमिक अवस्थामा रहेको हुनाले यहाँहरूले अघाइदिनुहुनेछ, यहाँहरूले पस्टाइदिनुहुनेछ र म सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट हुन सक्ने कुरामा पनि म एनएनआइपीका पदाधिकारीले मन्त्री समक्ष खेलाडीले पाउने मासिक प्रोत्साहन भत्ता रातो किताबमै उल्लेख गरेर वितरण गर्न माग राख्दै आएका छन्। तर सरकारले माग सम्बोधन गरेको छैन। खेल विकासको लागि के गर्दा ठिक हुन्छ भन्ने खालको कुराहरूमा हामी खेलाडी सङ्घ जहिले पनि तत्पर छौँ। तपाईँले एक आवाजमा त दिनुभयो भने हामी यत्रो खेलकुदमा बिताइसकेका, जीवन व्यतीत गरिसकेका व्यक्तिहरू हामीसँग छन्, हाम्रो खेलकुदमै रहिरहेका छन्। उहाँको अनुभव तपाईँले अझ यो जुन खालको एउटा कार्यकाल निभाउने बेलामा उहाँहरूसँग साथसाथ गरेर चाहिँ अगाडि बढ्नुभयो भने अझै पनि तपाईँको यो जुन खालको कार्यकाल छ अझै स्वर्णिम हुन्छ भन्ने मैले महसुस गरेको छु। सरकारले उपलब्ध गराउने भनिएको सेवा सुविधा नपाउँदा खेलकुदमा जीवन बिताएका खेलाडी निराश देखिएका छन्। यस्तै खेलमा जीवन बिताउन अभिलाषा राखेका नयाँ पिँढीमा यसको प्रत्यक्ष असर देखिन थालेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चुनाव मार्फत आफूलाई दण्ड दिन प्रतिपक्षलाई प्रधानमन्त्री ओलीको चुनौती, अनावश्यक रूपमा राष्ट्रपतिमाथि हिलो नछ्याप्न चेतावनी।
राष्ट्रिय सभाको हिउँदे अधिवेशन सकियो, चार दिनमा सात अध्यादेश पेश, नेकपाको अर्को पक्षद्वारा आजको बैठक बहिष्कार। कोरोना संक्रमणले नेपालमा आज 5 जनाको मृत्यु, 259 संक्रमित थपिए, 513 जना डिस्चार्ज। सरकारले निर्णय गर्नु अघि नै काठमाडौँ महानगरले थाल्यो विद्यालय खोल्ने तयारी, जाडो महिना जान दिन अभिभावकको सुझाव। र क्यान गण्डकी प्रदेशद्वारा विपिन खत्रीको कप्तानीमा 14 सदस्यीय टिम घोषणा, प्रतियोगिता माघ 2 गतेदेखि। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।